Wish I could be with you to celebrate your special day, but I want you to know that no matter where I am, you are always here in my heart. I am thinking of you and wishing you a very, very happy birthday that's filled with joy and love. Aba ma timro journey ARBR malai sikaeko bataunu chahanchu. Happy birthday, Skeptic Boy. आज तिम्रो जन्मदिन तिमीलाई म याद गरिरहेको छु. मलाई थाहा थिएन यो एआरबिआर भन्ने के हुन्छ भनेर, तर जब तिमी स्क्याप्टिक कम्पनीमा काम गर्न थाल्यौ त्यसपछि मलाई थाहा भयो एआरबिआर भनेको के हो. भर्चुअल रियालिटी भिआर अनि अगमेन्टेड रियालिटी एआर यस्तो तक्निकी हो जसमा वास्तविक दुनियाँलाई काल्पनिक दुनियाँमा परिणत गरिन्छ. यो कम्प्युटर आधारित हुन्छ. यसको निर्माण सफ्टवेयरको सहायताले गरिन्छ, होइन त? यसमा अडियो अनि भिडियोको सहयोग लिन्छ. यसमा स्थानीय इन्टरनेटद्वारा भिडियो प्राप्त गरिन्छ. त्यसलाई लाखौँ मानिसहरूले देख्न सक्छन्. यसलाई हेर्नको निम्ति एउटा डिभाइस प्रयोग गरिन्छ जसलाई आँखामा लगाएर हेर्न पर्छ. एआर भिआरमा केही भिन्नता छ. भर्चुअल रियालिटी अनि अगमेन्टेड रियालिटी दुवै भर्चुअल हुन्छन्. भर्चुअल या आभासी या अनुभव असास आदि भर्चुअल एउटा नयाँ तक्निक जसको माध्यमद्वारा आभासी चिज प्रदर्शित गरिन्छ, जसमा भर्चुअल इमेज, भर्चुअल साउन्ड अनि अन्य भर्चुअल उपकरण प्रयोग गरिन्छ. रियलबाट आभास वातावरण तयार गरिन्छ. भर्चुअल रियालिटी एउटा भिआर हेडसेटको आवश्यकता पर्छ त्यसलाई हेर्नको निम्ति. अगमेन्टेड रियालिटीमा भने वातावरणसित मेल खाने कम्प्युटर जनित वातावरण तयार पारिन्छ, जसमा तपाईँको वातावरणसित सामञ्जस्य तयार पार्न सक्नुहुन्छ. अगमेन्टेड रियालिटीको निम्ति स्मार्टफोनको आवश्यकता पर्छ भने भर्चुअल रियालिटीको निम्ति भिआर हेडसेटको आवश्यकता पर्छ. यो कुरा मैले लोकेशबाट जाने त लोकेशको जर्नी सिलगढीको हेलकाट रोड हिमालयन नर्सिङ होमदेखि उसको जर्नी सुरु भएर माबट स्कुलको विद्यार्थी हुँदै तिमी आज अनि दिल्ली पब्लिक स्कुलबाट प्लस टू गरिसकेपछि तिम्रो स्टडी तिमीले कहाँबाट गर्यो? माबट दिल्ली पब्लिक स्कुल, त्यसपछि एसआरएम युनिभर्सिटी चेन्नईबाट. अनि अहिले तिमी कहाँ छौ? स्क्यापिकमा अब फ्लिपकार्टमा जाँदैछौ. र ह्याप्पी बर्थडे माई सन. धेरै धेरै तिम्रो सम्झना.